हरे कृष्ण। ओम हर हर महादेव शम्भो। मङ्सिर कृष्ण उत्पत्तिका एकादशीको अवसरमा सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म आचार्य सुश्री गार्गी चौलागाई साम्भवी। यो मङ्सिर कृष्ण उत्पत्तिका एकादशीदेखि अब यो एकादशी प्रारम्भ हुन्छ। हरि बोधिनी एकादशी अन्तिम एकादशी हो नि, सुरुको एकादशी हो उत्पत्तिका एकादशी। यो एकादशी महात्म्य पाठ कथा लिएर म आज उपस्थित भएकी छु। मेरो यो भिडियोलाई हजुरहरू सबैले, मेरो युट्युब च्यानल छ गार्गी चौलागाई युट्युब च्यानल, त्यो युट्युब च्यानलबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। र मेरो युट्युब च्यानल गार्गी चौलागाई युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले जरुर सब्सक्राइब पनि गर्नुहोला। र यो भिडियोलाई हेरेर हजुरहरूले कमेन्ट लेख्न पनि नभुल्नुहोला। हरिओम नारायण, जय श्री राधे, ओम हर हर महादेव शम्भो, ओम नमः शिवाय, जय श्रीराम, जय माँ दुर्गा। हजुरहरूले जे मनपर्छ त्यो कमेन्ट लेख्न पनि हजुरहरूले नभुल्नुहोला। अब यो एकादशी महात्म्य पाठलाई हजुरहरूले सुन्न सक्नुहुनेछ। ओम श्री गणेशाय नमः। अथ एकादशी व्रत कथा प्रारभ्यते। अथ मार्गकृष्ण एकादशी कथा सुतोवाच। अथ द्वादशमासेषु एकादश्यो भवन्ति या अधिके मासि चाप्यन्ये च द्वे भवतः शुभे। एवं षड्विंशसङ्ख्याका एकादश्यो भवन्ति तासां नामान्यहं वच्मि शृणोध्वं सुसमाहितः। उत्पन्ना मोक्षदा चापि सफला पुत्रदा तथा सर्तिलाख्या जयाख्या च विजया मलकीति च पापमोचनिकाख्या च कामदा च वरुथिनी मोहिनी च पराख्या च निर्जला योगिनी तथा विष्णुर्देवस्य शयनी पवित्रा पुत्रदा त्वजा परिवर्तिनीन्दिराख्या तथा पापाङ्कुशारमा देवोत्थानीति च प्रोक्ता चतुर्विंशतिनामभिः। द्वे चाप्यधिकमासस्य पद्मिनी परमेति च अन्यर्थानि च नामानि सर्वासां विद्धि निश्चितम्। तद्धि सर्वं कथाभिस्तो स्फुटतां यास्यस्ति दुर्वम्। व्रतमुद्यापनं चास्यां यदि कर्तुं न शक्नुयाते तदा संकीर्तनाम्नानं सद्यस्तत्फलमाप्नुयाते। अथ कथासुतोवाच। एवं प्रीत्या पुरा विप्रा श्रीकृष्णेन परं व्रतं महात्म्यं विधि संयुक्तमुपदिष्टं विशेषतः। उत्पत्ति यः शृणोत्येकामेत्वेवामेकादश्यां द्विजोत्तमा भुक्ता भोगाननेकास्तु विष्णुलोकं प्रयाति सः। पार्थोवाच। उपवासस्य नक्तस्य एकभुक्तस्य च प्रभो किं पुण्यं किं विधानं हि ब्रूहि सर्वं जनार्दन। श्रीकृष्ण उवाच। हेमन्ते चैव सम्प्राप्ते मासि मार्गशिरे शुभे शुक्लपक्षे तथा पार्थ एकदश्यामुपोषयते। नक्तं च तद्दिने कृत्वा दशम्यां दन्तधावनं दिवसस्याष्टमे भागे मन्दीभूते दिवाकरे। तत्र नक्तं विजानीयान्न नक्तं निशिभोजनं ततः प्रभातसमये सङ्कल्पनियतः सरते। मध्याह्ने च तथा पार्थ शुचिस्नातः समाहितः नद्यां तडागे वाप्यां वा उत्तमं मध्यमं त्वधः। क्रमाज्ञेयं यथा तथा कूपे तदभावे प्रशस्यते। अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हर मे पापं यन्मया पूर्वसञ्चितं
त्वया हतेन पापेन गच्छामि परमां गतिमे। अनेन मृत्तिका स्नानं विदधितं प्रति नरः नालप्यते पतितश्चौरैस्तथा पाषण्डिभिः। मिथ्यापवादिनो देव वेद ब्राह्मण निन्दकान् अन्यासैव दुराचार नगम्यगामिनस्तथा। परद्रव्यापरिश्चैव देवद्रव्यापहारिणः न सम्भाषेत दृद्रापि भास्करं चावलोकयते। ततो गोविन्दमभ्यर्च नैवेद्योदिविराधराते दीपं दद्यात् गृहे चैव भक्तियुक्तेन चेतसा। तद्दिने वर्जयत् पार्थ निद्रां मैथुनमेव च गीतशास्त्रविनोदेन दिवारात्रं नयेद् व्रती। रात्रौ जागरणं कृत्वा भक्तियुक्तेन चेतसा विप्रेभ्यो दक्षिणां दत्त्वा प्रणिपत्य क्षमापयते। यथा शुक्ला तथा कृष्णा मान्या वै धर्मतत्परै एकादशीर्द्वयो राजन् विभेदं नैव कारयते। एवं हि कुरुते यस्तु शृणुतस्यापि यद्फलम् शङ्खोद्वारे नरस्नात्वा द्वान्द्र्यादेवं तगदाधरम्। एकादश्युपवासस्य कलां नार्हन्ति षोडशीं व्यतिपाते च दानस्य लक्षमेकं फलं स्मृतमे। सङ्क्रान्तिषु चतुर्लक्षं यो ददाति धनञ्जय कुरुक्षेत्रे च यत् पुण्यं ग्रहणे चन्द्रसूर्ययोः तत्सर्वं लभते यस्तु एकादश्यामुपोषितः। अश्वमेधस्य यज्ञस्य करणाद्यत्फलं लभते। ततः शतगुणं पुण्यमेकादश्युपवासतः तपस्विनो गृहे नित्यं लक्ष्यं यस्य च भुञ्जते। षष्टिवर्षसहस्राणि तस्य पुण्यं स यद् भवेते। एकादश्युपवासेन पुण्यं प्राप्नोति मानवः। गोसहस्रे च यत् पुण्यं दत्ते वेदाङ्गपारगे तस्मात् पुण्यं दशगुणमेकादश्युपवासिनः। एतत् सहस्रं भूदाने कन्यादाने ततः स्मृतम् तस्मात् दशगुणं प्रोक्तं विद्यादाने तथैव च। विद्यादशगुणं चान्नं यो ददाति बुभुक्षिते अन्नदानसमं दानं न भूतं न भविष्यति। तृप्तिमायन्ति कौन्तेय स्वर्गस्था पितृदेवता एकादशी व्रतस्यापि पुण्यं संख्या न विद्यते। एतत् पुण्यप्रभावश्च यत्सुरैरपि दुर्लभः नक्तस्यार्धं फलं तस्य एकभुक्तस्य सत्तमा। एकभुक्तं च नक्तं च उपवासस्तथैव च। एते शून्यतमं वापि व्रतं कुर्यात् हरिर्दिनः तावत् गर्जन्ति तीर्थानि यावत् दानानि नियमायमा। एकादशी न सम्प्राप्ता यावत् तावन्मखापि तस्मादेकादशी सर्वे रूपोष्य भवभीरुभिः न संख्येन पिबेत्तोऽयं न हन्यान्मत्स्यसूकरान्। एकादश्या न भुञ्जीत यन्मां तं पृच्छसेऽर्जुन। एतत्ते कथितं सर्वं व्रतानामुत्तमं व्रतम्। अर्जुन उवाच एकादशी समं नास्ति कृत्वा यज्ञसहस्रकम्। उक्ता त्वयं कथा देव पुण्येयं सर्वतस्तिथिः। श्रीकृष्ण उवाच सर्वेभ्योऽपि पवित्रेयं कथं ह्येकादशी तिथिः। पुरा कृतयुगे पार्थ मुरुनामाहि दानवः। अत्यद्भुतो महारौद्र सर्वदेव भयङ्कर। इन्द्रोऽपि निर्जितस्तेन ह्याद्यो देव पुरन्दरः। आदित्या वासवो ब्रह्मा बाहुरग्निस्तथैव च
तथैव च देवता निर्जितास्तेन ह्युत्युग्रेण च पाण्डवः इन्द्रेण कथितः सर्वे वृत्तान्ता शङ्कराय वै सर्वलोकपरिभ्रष्टा विचरामो महीतले उपायं ब्रूहि मे देव त्रिदशानां तु का गति ईश्वर उवाच गच्छ सूरश्रेष्ठ यतरस्ति च गरुडध्वजः शरण्यश्च जगन्नाथ परित्राणपरायणः ईशस्य वचनं श्रुत्वा देवराजो महामनः त्रिदशै सहित सर्वैर्गतस्तत्र धनञ्जय यत्र देवो जगन्नाथ प्रसुप्तो हि जनार्दनः जलमध्ये प्रसुप्तं तु द्रादेवं जगत्पतिं कृताञ्जलिपुटो भूत्वा रुद्रस्तोत्रमुदीरयते ॐ नमोऽस्तु देवदेवाय देवदेवै सुवन्दिता दैत्यारे पुण्डरीकाक्ष त्राहिनो मधुसूदनः दैत्यभीता इमे देवा मया सह समागताः शरणं तं जगन्नाथ तं कर्ता तं सकारकः तं माता सर्वलोकानां त्वमेव जगत्पिता तं स्थितिस्तं तथोत्पत्तिस्तं च संहारकारकः सहायस्तं च देवानां तं च शान्तिकरप्रभो तं धरा च तमाकाश सर्वविश्वोपकारकः भवस्तं च स्वयं ब्रह्म त्रैलोक्यप्रतिपालक तं रविस्तं शशाङ्कश्च तं देवो तं हुतासनः हव्यं होमौतस्तं च मन्त्रतन्त्रऋतुजो जपः यजमानश्च यज्ञस्तं फलभोक्ता त्वमीश्वरः न त्वया रहितं किञ्चित् त्रैलोक्ये सचराचरे भगवन् देवदेवेश शरणागतवत्सलः त्राहि त्राहि महायोगिनि भीतानां शरणं भव दानवैर्निर्जिता देवा स्वर्गभ्रष्टा कृता विभो स्थानभ्रष्टा जगन्नाथ विचरन्ति महीतले रुद्रस्य वचनं श्रुत्वा विष्णुर्वचनमब्रवीत् श्रीभगवानुवाच कोऽसौ दैत्यो महादेवो ये देवायेन विनिर्जिता किं स्थानं तस्य किं नामं किं बलं कस्तदाश्रयः एतत् सर्वं समाचक्ष मघवन्निर्भयो भवः इन्द्र उवाच भगवन् देवदेवेश भक्तानुग्रहकारक दैत्यपूर्वं महानाशिन्नाडीजङ्ग इति स्मृतः ब्रह्मवंश समुद्भूतो महोग्रसुरसूदन तस्य पुत्रो इति विख्यातो मुरनामा महासुरः तस्य इन्द्रावती नाम नगरी च गरीयसी तस्यां वसन् च दुष्टात्मा विश्वं निर्जित्य वीर्यवान् सुरान् सवसमानिन्ये निराकृत्य त्रिविष्टिपाते इन्द्राग्नियमबाह्वेश सोमनिर्हृति पाप्सिनिमे पदेषु स्वयमेवासीत् सूर्यो भूत्वा तपत्यपि पर्जन्य स्वयमेवासीत् देवं सर्वास देवतः जहितं दानवं विष्णुसुराणां जयमावह तस्य तद्वचनं श्रुत्वा कोपाविष्टो जनार्दन उवाच शक्रं देवेन्द्र हनिषेतं महाबलं प्रयान्तु सहिता सर्वे चन्द्रावत्यां महाबला इत्युक्ता प्रययु सर्वे पुरस्कृत्य हरिं सुराः दुष्टो दैवेस्तु दैत्येन्द्रो गर्जमानस्तु दानवे असंख्यातसहस्रैस्तु दिव्यप्रहरणायुधये हन्यमानस्तदा देवासुरैर्बाहुशालिभिः संग्रामं ते समुत्सृज्य पालयन्त दिशो दशः ततोऽद्रिऋषिकेशं संग्रामे समुपस्थितम् अन्वधावन्नभिः क्रुद्धा विविधायुधपाणयः
अथ तान् प्रद्रुतानिन्द्रा शङ्खचक्रगदाधर विव्याद्य सर्वगात्रेषु शरैराशिविशोपमैः तेन हतास्ते शतशो दानवा निधनं गता एकाङ्गो दानवस्थित्वा तस्य युध्यमानो मुहुर्मुहुः तस्योपरि ऋषिकेशो यद्यदायुधमुत्सृजते पुष्पवत्तं समभेति कुण्ठितं तस्य तेजसा शस्त्रास्त्रै विद्यमानोऽपि यदा जेतुं न शक्यते योध च तथा क्रुद्धो बाहुभिः परिगोपमैः बाहुयुद्धं कृतं तेन दिव्यवर्षसहस्रकं तेन श्रान्तः स भगवान् गतो बदरिकाश्रमम् तत्र हैमवती नाम्नी गुहा परमशोभना तां प्रविश्य महायोगी शयनार्थं जगत्पतिः योजनद्वादशायाम एकद्वारा धनञ्जय अहं तत्र प्रसुप्तोऽस्मि भयभीतो न संशयः महायुद्धेन तेनैव श्रान्तोऽहं पाण्डुनन्दन दानव पृष्ठतो लग्न प्रविवेश सतां गुहामे प्रसुप्तं मां तदाद्रा चिन्तया दानवो हृदि हरिमेनं हनिषेऽहं दानवानां क्षयावहम् एवं सुदुर्मतेस्तस्य व्यवसायं व्यवस्यतः समुद्भूता ममाङ्गेभ्यः कन्यैका च महाप्रभा दिव्यप्रहरणा देवी युद्धाय समुपस्थिता ईक्षिता दानवेन्द्रेण अरुणा पाण्डुनन्दनः युद्धं समाहिता तेन स्त्रिया तत्र प्रयाचितं तेन युध्यत सा नित्यं तां द्राविष्यं गतः केनेयं निर्मिता रौद्रा अत्युग्रा सनिपातिनी इत्युक्ता दानवेन्द्रेशौ युयुधे कन्यया तयाः तस्तस्तया महादेव्या तोरया दानवो बली छित्त्वा सर्वाणि शस्त्राणि क्षणेन विरथः कृतः बाहुप्रहरणोपेतो धावमानो महाबलात् तलेन हत्य हृदये तया देव्या निपातितः पुनरुत्थाय सोऽधावत् कन्याहननकाङ्क्षया दानवं पुनरायान्तं रोषेण हत्य तच्छिरः क्षणान् निपातयामास भूमौ तत्र महासुरं दैत्यः कृत्य शिरसोऽथ ययौ वैवस्वतालयम् शेषाभयार्दिता दीना पातलं विविशुर्द्विषः ततः समुत्थितो देवः पुरोद्रासुरं हतः कन्यां पुरस्थितां चापि कृताञ्जलिपुटां नतां विस्मयद्फुल्लवदनः प्रोवाच जगतां पतिः केनायं नियतः संख्ये दानवो दुष्टमानसः येन देवाः गन्धर्वासेन्द्राश्च समरुदिगणः सनागासालोके सा लीलयैव विनिर्जिता येनाहं निर्जितो भूत्वा भीतो सुप्तो गुहामिमावे कन्योवाच मया विनिहतो दैत्यसेत्त्वादं सुद्भूतया प्रभो अत्यन्तदुष्टो बलवानयमासीद् जगत्पतेः द्रासुप्तं सरोतां तु यतो हन्तुं समुद्यतः त्रैलोक्यकण्टकस्तेत्थं व्यवसायं प्रबुध्य च हतो मया दुरात्मासौ देवता निर्भया कृतः तैर्वैवाहं महाशक्ति सर्वशत्रुभयङ्करी त्रैलोक्यरक्षणार्थाय हतो लोकभयङ्करः निहितं दानवं दृष्ट्वा किमाश्चर्यं वद प्रभो श्रीभगवानुवाच निहते दानवेन्द्रेऽस्मिन् सन्तुष्टोऽहं त्वया नगे हृष्टापुष्टा स वै देवानन्दः समजायतः आनन्दस्त्रिषु लोकेषु देवानां यस्त्वया कृतः
प्रसन्नोऽस्म्यनघेतुभ्यं वरं वरय सुब्रते ददामि तं न सन्देहो यत्सुरैरपि दुर्लभं कन्योवाच यदि तुष्टोऽसि मे देव यदि देयो वरो मम तारयेऽहं महापापादुपवास परं नरम् उपवासस्य यत् पुण्यं तस्यार्धं नक्तभोजने तदर्धं च भवेत् तस्य एकभुक्तं करोति यः करोति व्रतं भक्त्या दीने मम जितेन्द्रियः स गत्वा वैष्णवं स्थानं कल्पकोटिशतानि च भुञ्जानो विविधान् भोगानुपवासी जितेन्द्रियः भगवत्प्रसादेन भवते सबरो मम उपवासं च नक्तं च एकभुक्तं करोति यः तस्य धर्मं च वित्तं च मोक्षं देहि जनार्दन श्रीभगवानुवाच यत्त्वं वदसि कल्याणि तत्सर्वं च भविष्यति मम भक्ता स ये लोकास्तव भक्ता स ते नरा त्रिषु लोकेषु विख्याता प्राप्स्यन्ति मम सन्निधिम् एकादश्यां समुत्पन्ना मम भक्तिपरायणः अत एकादशीत्येवं तव नाम भविष्यति दग्धा पापानि सर्वाणि दास्यामि पदमव्ययम् तृतीया साष्टमी चैव नवमी च चतुर्दशी एकादशी विशेषेण तिथयो मे महाप्रिया सर्वतीर्थादिकं पुण्यं सर्वदानादिकं फलम् सर्वव्रतादिकं चैव सत्यं सत्यं वदामि ते एवं दत्ता वरं तस्य तत्रैवान्तरधीयतः हृष्टा तुष्टा तु सा जाता तदा एकादशी तिथि इम्यामेकादशीं पार्थ करिष्यन्ति नरास्तु ये तेषां शत्रुं हनिष्यामि दास्यामि परमां गतिम् अन्येऽपि ये करिष्यन्ति एकादश्या महाव्रतम् हरामि तेषां विघ्नाः सर्वसिद्धिं ददामि च एवमुक्ता समुत्पत्तिरेकादश्या पृथा सुतः इयमेकादशी नित्या सर्वपापक्षयङ्करी एकैव च महापुण्या सर्वपापनिषूदनी उदिता सर्वलोकेषु सर्वसिद्धिकरी तथा तिथि शुक्लावाप्यथवा कृष्णा इति भेदं न कारयते कर्तव्ये उभये पार्थ न तुल्या द्वादशी तिथि अन्तरं नैव कर्तव्यं समस्तैर्व्रतकारिभिः तिथिरेका भवेत् सर्वपक्षयोरुभयोरपि उपवासं प्रकुर्वन्ति एकादश्यां नराशये ते यान्ति परमं स्थानं यत्रास्ते गरुडध्वजः धन्यास्ते मानवा लोके विष्णुभक्तिपरायणः एकादश्यास्तु माहात्म्यं सर्वलोकेषु यः पठेते अश्वमेधस्य यत् पुण्यं तदाप्नोति न संशयः एकादश्यां निराहार स्थित्वाहं सपरेहनि भोक्ष्यामि पुण्यरेकाक्ष करुणा शरणं मे भवाच्युतः इत्युच्चार्य ततो विद्वान् पुष्पाञ्जलिमथार्पयते अष्टाक्षरेण मन्त्रेण त्रिजप्तेनाभिमन्त्रितम् उपवासफलप्रेप्सु पिबेद पात्रगतं जलम् दिवानिद्रां परान्नं च पुनर्भोजनमैथुने क्षौद्रं कास्यामि से तैलं द्वादश्यामष्टवर्जयते असम्भाव्यमि सम्भाष्य भक्षये तुलसीदलम् आमलक्याफलं वापि पारणे प्रास्य शुध्यति अमाध्यान्याच्च राजेन्द्र द्वादश्यामरुणोदये स्नानार्चनक्रियाकार्य दानहोमादिसंयुता संकष्टे विषमे प्राप्ते द्वादश्या पारणं कथमे अद्भिस्तु पारणं कुर्यात् पुनर्भुक्तं न दोषकृते
या शृणोति दिवारात्रौ नरो विष्णुपरायणः तद्भक्तमुखनिष्पन्न कथां विष्णुसमङ्गलाम् कल्पकोटिसमायुक्तो विष्णुलोके महीयते एकादश्याः माहात्म्यं पादमेकं शृणोति यः ब्रह्महत्यादिकं पापं नश्यते नात्र संशयः विष्णुधर्मसमं नास्ति व्रतं नाम सनातनम् ब्रह्महत्यादिकं पापं नश्यते नात्र संशयः विष्णुधर्मसमं नास्ति व्रतं नाम सनातनम् इति श्री भविष्योत्तरपुराणे मार्गशीर्षकृष्ण एकादशी महात्म्यं सम्पूर्णम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। जय श्री राधे, जय श्याम। हजुर सबैले यो एकादशीको यो मार्ग कृष्ण मङ्सिर कृष्ण उत्पत्तिका एकादशीको महात्म्य पाठलाई हजुरहरूले श्रवण गर्नुभयो। अति महत्त्वपूर्ण एकादशी छ यो एकादशी। भविष्य उत्तर पुराणबाट लिएको छ यो महात्म्य। एकादशी महात्म्यमा सुतजी महाराजजी भन्नुहुन्छ, श्री गणेशाय नमः, भगवान गणेशलाई प्रार्थना गरेर भन्दै हुनुहुन्छ, सबैभन्दा पहिला 12 महिनामा जम्मा 24वटा एकादशी हुन्छन् र अधिक मास परेको बेलामा अरू 2वटा एकादशी गरेर 26वटा एकादशी पर्दछन्। ती एकादशीको नाम के हुन् त म बताउँदछु भन्नुभएको छ। उत्पन्ना मोक्षदा चापि सफला पुत्रदा तथा सर्तिलाख्या जयाख्या च विजया मलकीति च पापमोचनिकाख्या च कामदा च वरोधिनी मोहिनी चापराख्या च निर्जला योगिनी तथा। यी एकादशीहरू रहेका छन्। उत्पन्ना मोक्षदा सफला पुत्रदा सर्तिला जया विजया आमलकी पापमोचनी कामदा वरुथिनी मोहिनी अपरा निर्जला योगिनी एकादशी छन्। त्यसमा पनि विष्णुर्देवस्य शयनी पवित्रा पुत्रदा त्वजा परिवर्तनिन्द्राख्या तथा पापाङ्कुशारमः देवोत्था नीति च प्रोक्ता 124 नामभिः द्वैचाप्यधिकमासस्य पद्मिनी परमेति च। एकादशी अरू के त देवशयनी पवित्रा पुत्रदा अजा परिवर्तनी इन्दिरा पापाङ्कुशा रमा र देवोत्थानी एकादशी गरेर बताएको छ। र अधिकांश मलमास परेको बेलामा 2वटा थप एकादशी हुन्छ, 26वटा एकादशी। ती एकादशीमा पद्मिनी एकादशी र रमा एकादशी हुन्छन्। यी सबै एकादशीको सबैले अलग अलग कथा सुन्नाले पाठ सुन्नाले सम्पूर्ण एकादशी नै पिछेका फल पनि फरक फरक रहेको यहाँ बताउनुहुन्छ। यहाँबाट कथा आरम्भ हुन्छ। अब एवं प्रीत्या पुरा विप्रा श्रीकृष्णेन परम व्रतम महात्म्यम विधि संयुक्तम उपदिष्टम विशेषते भनेको छ, विशेषतः भनिएको छ। पूर्वकालमा भगवान श्रीकृष्णले धेरै प्रीति गरेर यो एकादशीको महात्म्यलाई भन्नुहुन्छ। भगवान श्रीकृष्णले भन्नुभएको जुन एकादशीलाई जसले श्रवण गर्दछ, भगवान श्रीकृष्णले बताउनु भएको एकादशी छ, यो एकादशी महात्म्यलाई जसले सुन्दछ भने त्यसले सुखभोग प्राप्त गरेर विष्णुलोकलाई प्राप्त गर्दछ भनेर बताएको छ। अर्जुन भगवान श्रीकृष्णसँग प्रार्थना गर्नुहुन्छ, उपवासस्य नक्तस्य एकभुक्तस्य च प्रभो किं पुण्यम किं विधानम हि ब्रूहि सर्वम जनार्दनः। एक छाक भोजन गर्नको फल के छ, उपवासको दिनमा कुन विधिले यसलाई गर्नुपर्दछ, यो सबै कृपा गरेर मलाई बताइबक्सियोस् भनेर अर्जुनजीले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुहुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हेमन्ते चैव सम्प्राप्ते मासी मार्गशिरे शुभे शुक्लपक्षे तथा पार्थ एकादश्यामुपोषयते। यहाँ भन्नुहुन्छ हेमन्त ऋतुको आरम्भ मार्ग महिनाको
शुक्ल पक्ष कृष्ण पक्ष शुक्ल पक्षमा एकादशीको व्रत गर्नु, दशमीका दिनदेखि नै दन्त धावन गर्नु, शुद्ध रहनु यहाँ भनिएको छ। र सूर्यास्त भइसकेपछि भोजन नगर्नु भन्नुभएको छ। प्रातःकालमा उठेर नित्य सङ्कल्प गर्नु, मध्याह्नकालमा भए पवित्र भएर स्नान सन्ध्या गर्नु, नदी सरोवर तलाउमा गएर स्नान गर्नु। यति पनि भएन भने यहाँ भगवानसँग हे अश्वक्रान्ते, हे रथक्रान्ते, हे विष्णुक्रान्ते, हे वसुन्धरे, हे मृत्तिके भनेर मेरा पूर्व जन्मका सञ्चित पापहरूलाई नष्ट गर्नुहोस् भनेर स्नान गर्ने। मृत्तिका भनेको माटोले पनि स्नान गर्ने। पतित चोर पाखण्डी यो एकादशीको दिन, उत्पत्तिका एकादशीको दिन मिथ्यावादी अपवादी देवता वेद ब्राह्मणको निन्दा गर्ने, दुराचारी आमा दिदी बहिनीसँग पनि गमन गर्ने, अर्काको धनहरण गर्ने, अर्काकी पत्नीसँग गमन गर्ने, द्रव्य हरण गर्ने यस्ता व्यक्तिहरूसँग बोलचाल नगर्नु भनिएको छ। कसैसँग नजानिकन देख्यो, यदि नजानिकन देख्यो भने पनि सूर्यनारायणको दर्शन गर्नु भनेको छ। यस्ता पापीहरूलाई देख्यो भने पनि। र भगवान त्यस दिनमा आदरपूर्वक भगवान गोविन्दको पूजा गर्नु, घरमा भक्तियुक्तले चित्तले एकचित्त भएर दीपदान गर्नु, अर्काको निन्दा नगर्नु, मैथुन कर्म पनि नगर्नु। व्रत गर्ने मनुष्यले सङ्गीत भगवानका नाम कीर्तनमा भजनमा दिनरात व्यतीत गर्नु, रात्रिमा जागराम बस्नु। यथा शुक्ला तथा कृष्ण मान्या वै धर्म तत्परे एकादशी द्वयो राजन विभेद नैव कारयेत। एकादशी धर्मात्मा मनुष्यले यो एकादशी शुक्ल पक्ष कृष्ण पक्ष दुवै पक्षको एकादशीलाई भेद नगर्नु भनिएको छ। त्यसरी सङ्क्रान्ति से चतुर्लक्षण, सङ्क्रान्तिका दिन दान दिनाले 4 लाख गुणा फल मिल्छ। सूर्य चन्द्र ग्रहणमा कुरुक्षेत्रमा जो फल दान दिनाले जुन फल प्राप्ति हुन्छ, एकादशीमा व्रत गर्नाले त्यो फल प्राप्त भइकन अश्वमेध यज्ञ गरेको फल पनि प्राप्त हुन्छ भनेको छ। आजको एकादशी यो उत्पत्तिका एकादशी 60 वर्ष सहस्राणि तस्य पुण्यम च यद् भवेद एकादशी उपासेन पुण्यम प्राप्नोति मानवः। त्यसको जति पुण्य हुन्छ, जसका गृहमा 60,000 पर्यन्त 1 लाख तपस्वी नित्य भोजन गर्छन्, जसको घरमा 1 लाख तपस्वी नित्य भोजन गर्दछन् 60,000 वर्षसम्म, त्यति पुण्य, त्यति भोजन गराएको पुण्य जति छ त्यो भन्दा पनि 100 गुणा कयौँ गुणा फल चाहिँ यो उत्पत्तिका एकादशी व्रत गर्नाले, कथा सुन्नाले र महात्म्य सुन्नाले बताएको छ। वेदमा पारङ्गतलाई जसले 1000 गाई दिँदा जुन फल प्राप्ति हुन्छ, त्यो दिन एकादशी व्रत गर्नाले त्यो फल प्राप्ति हुन्छ। जसका घरमा नित्य 10 श्रेष्ठ ब्राह्मणले भोजन गर्दछन्, त्यसको 10 गुणा फल ब्रह्मचारीले भोजन गर्दछन्। त्यस्तै 1000 गुणा फल पृथ्वीको दान गर्ने, 1000 गुणा फल कन्यादान, त्यसको पनि 10 गुणा फल विद्यादान, त्योभन्दा पनि 10 गुणा फल चाहिँ अन्नदान भनिएको छ। अन्नदानको त्यति महत्त्व बताएको छ हाम्रो शास्त्रहरूमा। हे अर्जुन, त्यसैले स्वर्गमा रहेका पितृ देवताहरू पनि एकादशी व्रतले तृप्त हुन्छन्। पितृहरू एकादशीको व्रतको फलको गणना छैन, सङ्ख्या छैन। हे अर्जुन सुन भन्नुहुन्छ। यसको प्रभावले एकादशीको दिनमा जसले आफ्नो नियमपूर्वक तस्माद एकादशी सर्वे उपोष्यः भवदैरुभिः सङ्ख्येन विगतोयम हन्यान मत्स्य सुकरान भनेको छ। यसको नियममा के भनेको छ भने, जो व्यक्तिले डराएर एकादशीको दिनमा सकभर भोजन नगर्नु, शङ्खले पानी नपिउनु भनेको छ। यहाँ भनिएको छ कि एकादशीको दिनमा श्रीकृष्णजी भन्नुहुन्छ, सत्ययुगमा देवताहरूलाई कष्ट दिने एउटा कथा छ। हे अर्जुन सुन, सर्वभयोपि पवित्रेयम कथम एकादशी तिथि पुरा कृतैगे पार्थ मुरु नाम हिदानवः। एउटा भयानक राक्षस थियो, मुर नामको राक्षस। त्यो दैत्य उत्पन्न भयो, अद्भुत शक्ति थियो। सारा दैत्यले देवता वसु ब्रह्मा वायु अग्नि सबैलाई बसमा गर्यो, इन्द्रलाई पनि जित्यो। सारा देवताहरू स्वर्गलोकबाट खसेर पृथ्वीमा भ्रमण गरेका छन्। सारा देवताहरू आएर भगवान कहाँ जाने के गर्ने अत्यन्त दुखित भएर उपायं ब्रूहिमे देव त्रिदशानं तुका गतिः ईश्वरवाच गच्छ सुरश्रेष्ठ यत रस्ति च गरुडध्वज। सबै देवताहरू श्रेष्ठ देवेन्द्र, जहाँ जगतपति शरणागति रक्षक भगवान विष्णु हुनुहुन्छ, अब हामी उही जाउँ भनेर सारा देवताहरू यहाँ गए। मुर नामको दैत्यबाट दुःख भएर त्यहाँ गएर जगतपति शरणागत रक्षक परित्राण परायण हुनुहुन्छ।
यस्तो शिवजी भोलेनाथ भगवान शङ्करले यो आज्ञा दिनुभयो देवताहरूलाई। र त्यसपछि अर्जुन गणसहित देवताहरू जहाँ भगवान विष्णु शुक्ला गरिबक्सेको थियो त्यहीँ गएर इन्द्रजी त्यहाँ गएर जगतपति भगवानलाई हात जोडेर स्तुति गर्न लागे। हे भगवान, हजुरलाई नमस्कार छ, हाम्रो रक्षा गर्नुहोस्। त्वं माता सर्वलोकेन त्वमेव जगतं पितः तं तिथिस्तं तथोत्पत्तिस्तं च संहारकारकः। हजुरको शरणमा आएका छौँ। हजुर नै हाम्रो माता हुनुहुन्छ, हजुर नै हाम्रो संसारको पिता हुनुहुन्छ, हजुर नै सबैको उत्पत्ति गर्ने, पालना गर्ने, संहार गर्ने पनि हजुर नै हुनुहुन्छ। देवताहरूका सहायक पनि हजुर नै हुनुहुन्छ, शान्ति दिने पनि हजुर नै हुनुहुन्छ। तपाईँ नै पृथ्वी हुनुहुन्छ, तपाईँ नै सम्पूर्ण उपकारी, सबै पृथ्वी आकाश सम्पूर्ण उपकारी हजुर नै हुनुहुन्छ। हजुर नै स्वयं ब्रह्मा रुद्र तिनीहरूको पालनकर्ता हुनुहुन्छ। तपाईँ नै चन्द्रमा सूर्य अग्नि देवता हुनुहुन्छ। सङ्कल्प होम आहुति मन्त्र तन्त्र ऋतु जप हजुर सबै हजुर नै हुनुहुन्छ भनेर इन्द्रादि देवताहरूले भगवानको स्तुति गरे। हे भगवान, हजुर यजमानलाई पनि फल दिने तपाईँ नै हुनुहुन्छ। तपाईँले रहित तिनै लोक चर अचर कहीँ पनि हजुर नभएको ठाउँ छैन। हजुर के हुनुहुन्छ? सर्वव्यापी हुनुहुन्छ। त्राहि त्राहि महायोगिनी भीतानां शरणं भव दानवैर्निर्जिता देवा स्वर्गभ्रष्टा कृता विभो। यहाँ भन्नुहुन्छ यहाँ देवताहरूले भन्नुहुन्छ सबै डराएर भगवानको शरणमा परेर डराउँदै भगवानको शरणमा परेका छौँ। हामीलाई रक्षा गर्नु। स्थान भ्रष्टा जगन्नाथ विचरन्ति महीतले रुद्रस्य वचनं श्रुत्वा विष्णुर्वचनम् अब्रवीत्। लोकदेखि भ्रष्ट भएर पृथ्वी तलमा भ्रमण गरिराखेका छौँ। इन्द्रको यो वृत्तान्त सुनेर भगवान विष्णुले सोध्न लाग्नुभयो। भगवान भन्नुहुन्छ कोसो दैत्य महामायो देवायेन विनिर्जिता किं थानं तस्य किं नामं किं बलं कस्तदाश्रयः। त्यो मायावी दैत्यको हो जसले देवताहरूलाई जितिलियो, त्यसको थान के हो, त्यसको नाम के हो, त्यसको आश्रय कहाँ हो, सबै निर्भय भएर भन्नुहोस् भन्दा इन्द्र भन्छन् कि हे भगवान देवदेवेश भक्तानुग्रहकारक दैत्य पूर्व महानाशे नाडी जङ्ग इति स्मृतः। हे भगवान, नाडी जङ्गमा त्यो उत्पन्न भएको एउटा महाउग्र ब्रह्मवंशमा पहिला महाउग्र देवताहरूलाई जित्ने नाडी जङ्ग नामको दैत्य उत्पन्न भयो। त्यस महाबली विख्यात मुरु नामको छोरो उत्पन्न भयो। नाडी जङ्गको छोरो मुरु रह्यो र उसको चन्द्रावती नाम गरेको श्रेष्ठ विशाल नगरी छ। सारा देवताहरूलाई आफ्नो बसमा राखेर त्यो महापवि दुष्ट दैत्य त्यो नगरमा निवास गर्दछ। इन्द्राग्नि यमवायु स सोमानी निरित्य पासिनीं पदेषु स्वयमेवासिते सूर्यभूत्यो झुत्ता तपत्यभिः। त्यसैले हे भगवान, हाम्रो रक्षा गर्नुहोस्। तपाईँ नै मेघ हुनुहुन्छ। सबै देवताहरूभन्दा पनि अजय पनि हजुर नै हुनुहुन्छ। हे विष्णु, त्यस दानवलाई मारेर हामी देवताहरूको विजय गराइदिनुहोस्। प्रार्थना गरे इन्द्रले। इन्द्रका कुरा सुनेर भगवान विष्णु क्रोधित भएर इन्द्रसँग भन्न लाग्नुभयो, हे देवेन्द्र, तिम्रा शत्रु त्यो महाबली मुरलाई म मार्दछु भनेर अब सबै एकसाथ भएर चन्द्रावती नगरमा हिँड भनेर भगवान विष्णुलाई अगाडि लाएर देवताहरू जाँदा भए। देवताहरूले सहस्त्र दिव्य अस्त्रले सुसज्जित भएका असङ्ख्य दैत्यहरूलाई गर्जित भएको देखे। त्यसपछि अथ तान प्रदतान तादृश्य शङ्ख चक्र गदाधरा विद्याध सर्वगात्रेषु शरैराशि विशोपमै। विष्णुका हातबाट मारेका 100 करोड भगवान विष्णुले 100 करोड असुरहरू नष्ट पार्नुभयो। त्यहाँ एउटा मुरु नामको दैत्य दानव विचलित नभई युद्ध गरिरह्यो। त्यसपछि भगवानले छोडेका आयुधबाट कुण्ठित भएर फुलको समान सम्झिन थाल्यो, फुल समान सम्झिन थाल्यो त्यो युद्ध गरेका ती अस्त्रशस्त्रलाई। जब अस्त्रशस्त्रले पनि भगवानले उसलाई केही जित्न सक्नु भएन, त्यसपछि अब हातले नै युद्ध गर्न थाल्नुभयो। बाह्युद्धं कृतं तेन दिव्यवर्ष सहस्रकं तेन श्रान्त स भगवान् गतो बदरिकाश्रमम्। सबै दुवैमा देवताहरूले वर्षले 10,000 वर्ष पर्यन्त हातले युद्ध भयो भगवान विष्णुसँग। थकित भएर भगवान विष्णु कहाँ जानुभयो त? बद्रिका आश्रममा जानुभयो। तत्र हैमवती नाम्नी गुहा परमशोभना तां प्रवेश्य महायोगी शयनार्थं जगत्पति। त्यसपछि हेमवती नामको एक सुन्दर
गुफा थियो। त्यो महायोगी संसारका मालिक भगवान शयन गर्नको लागि प्रवेश गर्न लाग्नुभयो। हे अर्जुन, 12 योजनको त्यो गुफा मात्रको द्वार छ, द्वार मात्रै 12 योजनको छ। म त्यहाँ डराएर सुतेँ, त्यहाँ युद्धबाट म थाकेँ। त्यो दानव त्यस गुफामा पनि मेरो पछि पछि आएछ। भगवान कृष्ण भन्नुहुन्छ, प्रसुप्तं मां तदा द्राचिन्तय दानवो हृदि हरिमेनं हनिसेयं दानवानां क्षयावहम्। त्यसपछि मलाई सुतेको देखेर मनमा विचार गर्न लागेछ कि दैत्यहरूको संहार गर्ने विष्णु, अब म यसलाई मार्छु। त्यो दुर्बुद्धि विचार गरेको थियो। मेरो शरीरबाट त एउटा के भयो त, एवं सुदुर्मते तस्य व्यवसायं व्यवस्यत समुद्भूता ममाङ्गेभ्यः कन्यैका च महाप्रभा। दिव्य एउटी कन्या उत्पन्न भइन्। बोलिए उत्पत्तिका एकादशी माता की जय। यति सुन्दर रूप धारणा गरिन् कि अब त्यस बखतमा ती स्त्रीले युद्धका लागि भन्दा मुर दैत्यले युद्धको इच्छा गर्यो। स्त्रीसँग निरन्तर मुरले युद्ध गर्न थाल्यो। भयङ्कर युद्ध भयो, चकित भयो। भयानक कन्याले अब बनायो, अत्यन्त वज्रपात भयो, कन्यासँग युद्ध गर्न थाल्यो। त्यसपछि महाबली तुरन्त रथसहित एकैछिनमा साराथी बाहु प्रहरणोपेत धावमानो महाबलाते तलेन हत्य हृदये तया देव्या निपातितः। देवीले छोडेको त्यो वज्रबाट त्यो मुर दैत्य छातीमा देवीले मुड्कीले हानेर त्यो मुर दैत्यलाई पृथ्वीमा गिराइन्। गिराइसकेपछि दैत्य फेरि उठेर कन्यालाई मार्न भनेर दौड्यो। दौडिसकेपछि देवीले क्रोधित भएर उसको शिर काटेर यहाँ भनेको छ, पुनरुत्थाय सधावते कन्यानकाङ्क्षया दानवं पुनरायान्त रोषेण हत्य तच्छिरः। त्यसपछि शिर काटिदिन्। त्यसपछि क्षणान्निपातयामास भूमौ तत्र मासुरं दैत्यकृत शिरसोऽथ ययौ वैवस्वतालयं। त्यसपछि पृथ्वीमा गिराइदिन्। टाउको काटिदिएको छ। काटिदिएपछि त्यो यमलोकमा त्यो गयो। यमलोकमा गइसकेपछि शेष अरू बाँकी रहेका दैत्यहरू भागाभाग गर्न थाले। पातालमा कोही गए, कोही पाताल गए। शेषा भयारदितादिन पातलं विविशोरदविषः तत समुत्थितो देव पुरोद्रेसुरं हतं। सबै पातालतिर जाँदा भए। भगवान उठ्नुभयो, सन्मुखमा मरेका दैत्यलाई हेर्नुभयो। कन्यालाई आफ्नो अगाडि नम्रतापूर्वक 2 हात जोडी उभिएको देख्नुभयो। संसारका मालिक भगवान विष्णु अत्यन्त प्रसन्न भएर भगवान कन्यासँग सोध्न लाग्नुभयो कि यो दुष्ट दैत्य, यो गन्धर्व कसैले पनि यसलाई कसले मार्यो त, यो दैत्यलाई, यो मुर दैत्यलाई, जसले कसैले पनि जित्न सकेको थिएन। म त यो दैत्यदेखि डराएर गुफामा सुतेको छु भनेपछि ती कन्याले भनिन्, हे भगवान, म हजुरकै अंशबाट उत्पन्न भएको छु। मैले यो दैत्यलाई मारेको हुँ। तपाईँलाई यो शयन गरेको देखेर मार्नलाई उद्यत भयो। त्यस कारण हतो मया दुरात्मा सौ देवता निर्भया कृता तर्वैर्वाहं महाशक्ति सर्वशत्रु भयङ्करी। त्यसपछि महाशक्ति हुँ म, दुरात्मा त्यो दुष्ट राक्षसलाई मार्ने म हजुरकै अंशबाट उत्पन्न भएकी हुँ। हजुरले आश्चर्य किन मान्नु भएको छ हे भगवान? त्यसपछि निहते दान भगवान भन्नुहुन्छ, निहते दानवन्द्रेस्मिन् स्तुष्टोऽहं सत्वया नगे हृष्टापुष्टा सबै देवानन्द समजायतः। त्यसपछि असुरलाई तिमीले मारेको देखेर तिमी माथिमा प्रसन्न छु। देवताहरू पनि हृष्टपुष्ट भएका छन्। अब तिमी के वर माग्छौ त? माग। यहाँ भन्नुभयो, यदि तुष्टोऽसि मे देव यदि देयो वरो मम तारय महापापदुपवास परम नरम। देवीले भन्न लागिन्, हजुरले मलाई वरदान दिनुहुन्छ भने यस्तो वरदान दिनुहोस् कि व्रत गर्ने मनुष्यहरूको म महापापबाट छुटाइदिउँ। उपवासको जो फल छ आधा फल नक्त भोजन गर्नेहरूलाई र त्यसको पनि आधा एकपटक भोजन गर्नेहरूका लागि होस्। यस प्रकार हरियुक्तले इन्द्रियहरूलाई बसमा पारेर जो व्रत गर्दछ तिनीहरू भगवान वैकुण्ठको धाममा 1 करोडौँ कल्प 100 करोडौँ कल्पसम्म वास गर्नेछन्।
भगवान् तत्प्रसादेन भवते सबरो मम उपवासं सनक्तञ्च एकभुक्तं करोति चः। जसले भगवानको तपाईँको प्रसन्नले मलाई यो वरदान मिलोस् कि मेरो उपवास व्रत नगरून् अथवा एक साग भोजन गरून्, अनवरत व्रत गरून् अथवा एक साग व्रत गरून्। यस्ता व्रत गर्नेलाई हे जनार्दन धर्म धन मुक्ति दिनुहोस्। तब भगवान् भन्नुहुन्छ, हे कल्याणी, तिमीले जे भनेको छौ त्यो व्रतमा तथास्तु वरदान दिनेछु। एकादश्यां समुत्पन्ना मम भक्ति परायणा तत एकादशी तेवं तव नाम भविष्यति। भगवान् नारायण भन्नुहुन्छ, एका देवी, तिमी मेरो शरीरबाट प्रकट भएको हुनाले एकादशीको दिनमै मेरो शरीरबाट पराशक्ति तिमी प्रकट भएको हुनाले तिम्रो नाम आजको नाम के रह्यो? एकादशी, उत्पन्न एकादशी रह्यो। एकादशी उत्पन्न एकादशी माता कि। भगवान्ले भन्नुभयो, दग्धा पापानि सर्वाणि दास्यामि पदमा व्ययं तृतीया चाष्टमी चैव नवमी च चतुर्दशी। तृतीया अष्टमी नवमी तिथि एकादशी सबैभन्दा प्यारा छन्। म सत्य भन्छु, सबै व्रतहरूमा पनि पुण्य चाहिँ एकादशी नै छ भनेर ती कन्यालाई भगवान् विष्णुले वरदान दिएर भगवान् विष्णु अन्तर्ध्यान हुनुभयो। एकादशी हृष्टपुष्ट भइन्, संसारमा तिनी पूजनीय भइन्। जो मनुष्य एकादशी व्रत गर्दछ भने त्यसका म सारा शत्रु नाश गर्दछु, परम गति दिन्छु। म एकादशी महात्म्य यहाँ भन्नुभयो, रामी तेषां विघ्नाश्च सर्वसिद्धिं ददामि च एवं मुक्ता समुत्पत्तिरेकादश्या पृथा सुताः। एकादशीका दिनमा म सारा भक्तलाई म सिद्धि पनि दिनेछु। यो पवित्र तिथि छ, संसारमा उदय भएकी अर्जुन यो शुक्ल पक्ष र कृष्ण पक्षको दुवै पक्षकी एकादशीलाई भेद नगरिकन दुवै पक्षको व्रतलाई व्रत गर्नु। शुक्ल पक्ष र दुवै एकादशी हुन्। जो मनुष्य धन्य छन् जसले भगवान् विष्णुको भक्ति गर्दछन्, भगवान् एकादशीको महात्म्य पढ्छन्, एकादशीमा निराहार व्रत गर्दछन्, यहाँ निसन्देह अश्वमेधयज्ञ गरेको पुण्य फल प्राप्ति हुन्छ भनेको छ। विद्वानहरूले पुष्पाञ्जली सहित भोजनको प्रार्थना गर्नु भनेको छ। दिनमा व्रतको इच्छा गर्नेले मनुष्यले अष्टाक्षर मन्त्रले पात्रमा राखिएको जललाई 3 पटक आसमन गरेर पिउनु र व्रतको दिनमा सुत्नु। अर्काको अन्न खानु, मैथुन गर्नु, त्रिसङ्ग गर्नु, महकासको भाँडामा खानु, मांस तेल यी 8 कुरा चाहिँ व्रतीहरूलाई वर्जित भनेको छ। जो वार्तालाप गर्न योग्य छैन, पतित छ, त्यस्तासँग बोल्यो यदि झुक्किएर बोल्यो भने पनि त्यस्ता पतितसँग त्यतिखेर के गर्नु त? तुलसी पत्रको भक्षण गर्नु र पात अमलामा भक्षण गर्नाले शुद्ध हुन्छ। एकादशीको मध्याह्नकालमा द्वादशी अरुणोदयसम्म स्नान, पूजन, दान, होम कार्य गर्नु। यदि कुनै महासङ्कटमा परेको भए द्वादशीमा जलले पारण गरेर पुनः भोजन गरेदेखि भोजनको दोष हुँदैन। भगवान् विष्णुको भक्ति गर्नेहरू, विष्णुको भक्तका मुखबाट जुन मनुष्य सुन्दर मङ्गलदात्रीका कथा दिनरात सुन्दछन् तिनीहरूले करोडौँ कल्पसम्म विष्णुलोकमा सुख शान्ति भएर बास गर्दछन्। ब्रह्महत्यादिकं पापं नश्येत नात्र संशयः विष्णुधर्म समं नास्ति व्रतं नाम सनातनम्। त्यसैले ब्रह्महत्या गरेको छ भने पनि त्यस्ता पापीहरू निसन्देह तर्दछन्। त्यसैले वैष्णव धर्म, भगवान् वैष्णव भनेको भगवान् विष्णुको भक्त, जो भगवान् विष्णुको भक्त छ। त वैष्णव धर्म नै भगवान् शङ्करले सृष्टि गर्नु। भगवान् शङ्कर समानको अरू कुनै देवता पनि छैन। भगवान् किनभने भागवतजीमा भनेको छ कि वैष्णवानाम यथा शम्भु, वैष्णव भनेको सबैभन्दा श्रेष्ठ भगवान् शङ्कर हुनुहुन्छ। भगवान् शङ्करले नै पार्वतीलाई वैष्णव बनाएर सारा पुराण आदि शास्त्रहरू सुनाउनु भएको हुनाले वैष्णव भनेकै शैव हो, शिव हो। त्यसैले वैष्णव धर्म एकादशीको व्रत समान अरू कुनै पनि सनातनी व्रत छैन, धर्म छैन भनेर यहाँबाट वर्णन गरिएको छ र एकादशी महात्म्यलाई नै समापन गरिन्छ। हजुरहरू सबैले यो एकादशी महात्म्यलाई हजुरहरूले सुनेर पुण्य लाभ कमाउनु होला। जहाँ जहाँबाट हेर्नुभएको छ, हजुरहरू कहाँबाट हेर्नुभएको छ, सुन्नुभएको छ, यो एकादशी महात्म्यलाई हजुरहरू सबैले कमेन्ट बक्समा कमेन्ट लेख्नु नभुल्नुहोला र सल्लाह सुझावहरू हजुरहरूले दिन चाहनुहुन्छ भने पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। र हजुरहरूले कमेन्ट लेख्नुभयो भने मैले पनि
हजुरहरूसँग चिन्ने नजिक हुने अवसर पाउँदछु। सबैजनालाई हरि ओम तत्सत। ओम नमः शिवाय। हर हर महादेव।